सो रिसेन्टली चाहिँ मैले एउटा ल्यापटप युज गरिरहेको थिएँ झन्नै 2 हप्ता जति हुन लाग्यो र यो चाहिँ मैले आफ्नो अफिसको कामको लागि त्यसपछि आफ्नो कलेजको कामको लागि र अरू ग्राफिकल कामको लागि पनि युज गरिरहेको थिएँ। यो ल्यापटप चाहिँ एकदमै रिलायबल भइरहेको छ मेरो कामको लागि चाहिँ। त्यसको साथसाथै अब यो ल्यापटप को डिजाइन पनि त्यत्तिकै राम्रो छ र यसको अब फर्स्ट टाइम चोटी मैले यसको चाहिँ टच प्याड छुँदाखेरि चाहिँ एकदम बटर जस्तै स्मुथ क्या। यस्तो स्मुथ टच प्याड त मैले अहिलेसम्म कुनैमा पनि एक्सपिरियन्स गरेको थिएन। यसको त्यो एक्सपिरियन्स लेभललाई चाहिँ अर्कै लेभलको नयाँ एक्सपिरियन्स दिन्छ। यो ल्यापटप चाहिँ हो योगा 6 अभाइस ब्लू। योगा सिरिज चाहिँ लेनोभोको ल्यापटप सिरिज मध्ये चाहिँ वान अफ द रिलायबल वर्सटाइल र फ्लेक्सिबल ल्यापटप हो र जुन चाहिँ मैले युज गरिरहेको ल्यापटप थियो योगा 6 यो चाहिँ एकदमै प्रिमियम बिल्ड क्या। अब यसको बिल्ड र डिजाइनकै कुरा गर्ने हो भने नि एकदम प्रिमियम फ्याब्रिकले कभर भएको फ्रन्ट छ अनि तपाईको त्यो टच फिलमै आउँछ कि यो चाहिँ एउटा प्रिमियम प्रोडक्ट हो भनेर त्यो टच गर्दाखेरि नै फिल आउँछ र लुक्स पनि त्यस्तै राम्रो छ यो योगा 6 को चाहिँ। यो सबै चाहिँ अब मैले चाहिँ आफ्नो पर्सनल एक्सपिरियन्सबाट भन्दैछु कि कति राम्रो चाहिँ यसले चाहिँ मेरो लागि चाहिँ काम गरिरहेको छ भनेर। सो योगा 6 मा चाहिँ हामीले कस्तो खालको प्रोसेसर या कुन प्रोसेसर पाउन सक्छौं भन्दाखेरि यसमा चाहिँ हामीहरुले चाहिँ AMD को Ryzen 5 5500U प्रोसेसर पाउन सक्छौं जसको स्पिड चाहिँ 1.8 GHz देखि 4.3 GHz को स्पिड सम्म जान सक्छ भने यसमा चाहिँ 6 वटा कोर छ र अर्को भने चाहिँ यसमा चाहिँ इन्टिग्रेटेड ग्राफिक्स आउँछ जुन चाहिँ AMD कै Radeon ग्राफिक्स हो र यो AMD प्रोसेसरले चाहिँ कुनै पनि डिमान्डिङ सफ्टवेयरलाई चाहिँ इजिली लाइटनिङ फास्ट रेस्पोन्सिभनेस को साथले चाहिँ चलाइदिन सक्छ क्या। तपाईले मल्टिपल विन्डोजहरु खोल्न सक्नुहुन्छ जुनले चाहिँ एकदम धेरै प्रोसेसिङ पावर खान्छ तिनीहरु सबै विन्डो चाहिँ एकैचोटी चाहिँ चलाइदिन सक्ने क्षमता चाहिँ यो AMD प्रोसेसरमा छ। योगा 6 मा चाहिँ आउँदाखेरिमा चाहिँ यसमा प्रि इन्स्टल विन्डोज 11 आउँछ विथ लाइफ टाइम भ्यालिडिटी भएको विन्डोज 11 आउँछ जुन चाहिँ लेटेस्ट खालको अपरेटिङ सिस्टम हो भने अर्को भने चाहिँ माइक्रोसफ्ट अफिस आउँछ त्यो चाहिँ अफिस एन्ड होम यो पनि विथ लाइफ टाइम भ्यालिडिटी आउँछ भनेपछि अब मेरो लागि चाहिँ एकदम धेरै रिलायबल भइथ्यो क्या किनकि अब लेटेस्ट अपरेटिङ सिस्टम त्यो सबै कामहरु गर्न एकदम सजिलो। अफिस सफ्टवेयर अफिस प्याकेज त हामीहरुलाई अभियसली चाहिनै हाल्यो जस्तै एक्सेल हामीलाई चलाउनु पर्छ वर्ड चलाउनु पर्छ पावर पोइन्ट चलाउनु पर्छ यिनीहरु भनेको एकदम धेरै हामीहरुले युज गरिरहने सफ्टवेयर हो र यो पनि लाइफ टाइम शुद्ध भ्यालिडिटी आउँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै खुसी लागेको थियो किनकि आफ्नो काम पनि भयो र लाइफ टाइम भरि चाहिँ साथ पनि दिनुभयो। यो ल्यापटपमा चाहिँ स्टोरेज चाहिँ कति थियो भन्दाखेरि 16 GB को RAM जुन चाहिँ DDR4-3200 सम्मको स्पिड जान सक्ने RAM थियो भने अर्को भने चाहिँ 512 GB को चाहिँ SSD थियो। सो मलाई चाहिँ यति स्टोरेजले चाहिँ काम दिइरहेको थियो किनकि अब हामीहरु भने चाहिँ अफिसको काम गर्ने त्यसपछि नोट गर्ने त्यसपछि भनेको थोरै अब फोटोशपहरु त्यस्तो हैन फोटोशप इन्डिजाइन चलाउनेलाई पनि धेरै नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अनि मैले पनि चलाउनु त्यही नै हो त्यसैले स्मुथ नै चलिरहेको छ। अब तपाईहरुलाई चाहिँ अलिकति कम लाग्छ भने त अभियसली तपाईहरुले SSD मा चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ किनकि RAM चाहिँ अपग्रेड गर्न मिल्दैन यो चाहिँ नन अपग्रेडेबल हो तर SSD चाहिँ तपाईले अपग्रेड गर्न सक्नुहुन्छ स्टोरेज चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ। सो योगा 6 को डिस्प्लेको कुरा गर्ने हो भने यसको डिस्प्ले चाहिँ 13 इन्च को फुल HD डिस्प्ले हो र यसको ब्राइटनेस चाहिँ हामीले 300 निट्स सम्म जान सक्ने पाउँछौं र यसमा चाहिँ IPS टेक्नोलोजी पनि छ 72% NTSC फिचर्स पनि छ र साथसाथै यसको स्क्रिन चाहिँ टच स्क्रिन पनि हो। हामीहरुले हामीहरुको फिंगरको माध्यमबाट चाहिँ हैन हामीहरुले यसलाई जसरी पनि युज गर्न सक्छौं टच गरेर यसको स्क्रिनमा टच गरेर जसरी हामीले चाहिँ नर्मली स्मार्टफोन युज गर्छौं त्यसरी युज गरेर पनि हामीहरुले चाहिँ यो योगा 6 लाई चाहिँ हामीहरुले युज गर्न सक्छौं र साथसाथै यसमा अर्को एक्टिभ पेन पनि आउँछ। एक्टिभ पेनले चाहिँ तपाईको कामलाई झन सजिलो बनाइदिन्छ किनकि हामीहरुको फिंगर त अलिकति मोटो हुन्छ त्यसैले सबै ठाउँमा एक्युरेटली टच गर्न सकिदैन भनेपछि एक्टिभ पेनले चाहिँ हामीले एक्ज्याक्टली जहाँ चाहिने हो जसरी चाहिने हो त्यसरी
पिन पोइन्ट का साथ चाहिँ हामीले टच या युज गर्न सक्छौं सो डिजाइन को कुरा गर्ने हो भने योगा 6 चाहिँ एउटा फ्लेक्सिबल रिलायबल स्क्रिन टच भएको ल्यापटप हो जुन चाहिँ 360 एंगल यो रोटेट गर्न सक्छ भनेपछि अर्को भनेको चाहिँ यसको सरफेस चाहिँ फ्याब्रिक कोटेड छ भनेपछि एकदमै प्रिमियम डिजाइन एन्ड लुक्स छ सो ब्याट्री चार्ज को कुरा गर्ने हो भने योगा 6 मा चाहिँ हामीले अराउन्ड 12 आवर को ब्याट्री कन्जम्पसन पाउन सक्छौं भनेर चाहिँ लेनोभोले चाहिँ सजेस्ट गरेको छ यसको ब्याट्री चाहिँ हामीले 60 वाट आवर को ब्याट्री चाहिँ हामीले पाउन सक्छौं भनेपछि अब 12 आवर को मात्र नभएर 10 आवर सम्मकै हामीले पायौं भने पनि त्यो चाहिँ एकदम राम्रो ब्याट्री ब्याकअप हो जस्तो लाग्छ मलाई चाहिँ किनकि मैले आफैले चलाउँदाखेरि पनि यो 10 to 11 आवर सम्म चाहिँ मस्तले चार्ज चाहिँ टिकिरहेको थियो र एकदम त्यसै कारणले चाहिँ एकदम रिलायबल भइरहेको थियो मेरो कामको लागि नै किनकि बिहान एकचोटी चार्ज गरेर निस्किँदाखेरि भरै बेलुकासम्म चाहिँ मलाई चाहिँ एकदम त्यो चार्ज टिकिनै रहेको थियो क्यामेराको कुरा गर्ने हो भने हामीले योगा 6 मा अरूहरु लेनोभोको प्रोडक्टहरु जस्तै अरूहरु लेनोभोको ल्यापटप जस्तै हामीले यसमा पनि 720 पिक्सल्सको क्यामेरा पाउन सक्छौं विथ प्राइभेसी शटर बटन हैन प्राइभेसी शटर जुन चाहिँ हामीले म्यानुअली नै अन र अफ गर्नुपर्छ र प्राइभेसी शटर चाहिँ लेनोभोको चाहिँ वान अफ द सिग्नेचर भन्न सकिन्छ किनकि यो चाहिँ अलमोस्ट सबै लेनोभो ल्यापटपहरुमा चाहिँ अवेलेबल छ र साथसाथै चाहिँ हामीले चाहिँ अडियोमा चाहिँ ड्युल स्टेरियो स्पिकर पाउन सक्छौं विथ एचडी अडियो जुन चाहिँ डल्बी एटमोस सर्टिफाइड छन् भनेपछि हामीले त्यो स्पिकरबाट निस्किने साउन्ड म्युजिक या कुनै पनि अडियोको क्वालिटी चाहिँ एकदम राम्रो पाउँछौं सो पोर्ट्सहरुमा चाहिँ हामीले यूएसबी टाइप सी त्यसपछि टाइप ए त्यसपछि भनेको माइक्रोफोन एन्ड हेडफोन कम्बो ज्याक हरु अवेलेबल छन् र यो पोर्ट्सहरु चाहिँ हामीहरुको कामको लागि चाहिँ एकदम रिलायबल छन् सो अल इन अल चाहिँ यो लेनोभो योगा चाहिँ कस्तो खालको ल्यापटप हो भन्दाखेरि चाहिँ तपाईहरुको लागि चाहिँ एकदम फ्लेक्सिबल भनेको कामको हिसाबले नि फ्लेक्सिबल त्यसपछि वेट र पोर्टेबिलिटीको हिसाबले पनि फ्लेक्सिबल र त्यसको साथसाथै चाहिँ अब यो ल्यापटप पनि आफैमा पनि फ्लेक्सिबल छ के भन्न चाहिँ 2 in 1 भन्छन् तर म चाहिँ 4 in 1 भन्छु किनकि यसमा चाहिँ हामीले अब नर्मल्ली ल्यापटप मोडमा युज गर्न मिल्ने भयो त्यसपछि भनेको टेन्ट मोडमा युज गर्न मिल्ने भयो त्यसपछि भनेको स्ट्यान्ड मोडमा युज गर्न मिल्ने भयो र साथसाथै ट्याब्लेट मोडमा नि युज गर्न मिल्ने भयो भनेपछि त यो 4 in 1 ल्यापटप भयो नि त अब कामको साथसाथै चाहिँ तपाईको पोर्टेबिलिटी स्टाइल र फ्लेक्सिबिलिटी हैन काम पनि दिने पोर्टेबल पनि भएको स्टाइलिश पनि देखिने त्यसपछि तपाईलाई लङ आवर ब्याट्री पनि दिने भनेपछि फिचर भएको ल्यापटप तपाई खोज्दै हुनुहुन्छ तपाईहरुको लागि चाहिँ यो योगा 6 चाहिँ एकदम बेस्ट रेकमेन्डेसन हुन सक्छ किनकि काम देखि लिएर स्टाइल देखि लिएर परफर्मेन्स देखि लिएर त्यसपछि त्यो सबै नभएर डिजाइन पनि त्यतिकै दामी बवाल ल्यापटप हो यो योगा 6 र यदि तपाईहरु चाहिँ अब लेनोभो ल्यापटप्स या यही योगा 6 मा इन्ट्रेस्टेड हुनुहुन्छ भने तल दिएको डिस्क्रिप्सनमा गएर पनि तपाईले धेरै जान्न सक्नुहुन्छ र त्यति मात्र नभएर तपाईहरुलाई चाहिँ अब लेनोभो ल्यापटप्स या काहीबाट लिदै हुनुहुन्छ भने तपाईले चाहिँ अथोराइज्ड हो कि हैन भनेर पत्ता लगाएर लिनु होला बेस्ट रेकमेन्डेसन चाहिँ तपाईले अथोराइज्ड लेनोभो ल्यापटप्स मात्र लिनु होला किनकि एकचोटी बिग्रिसकेपछि तपाईलाई टेन्सन मात्र हुन्छ र अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि एकदमै धेरै धन्यवाद म हुँ विमल राणा भाट हामी अर्को भिडियोमा यस्तै इन्ट्रेस्टिङ लेटेस्ट ल्यापटपहरु लिएर आउने छौं त्यति समयसम्मको लागि म बिदा माग्न चाहन्छु नमस्ते